नमस्कार, म देशवाणी युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आज हामीले उहाँसँग विशेष रूपमा खास गरी संसद विघटनका विषयमा आज सर्वोच्च अदालतले पनि आदेश दिएन। खास गरी त्यससँग उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ। कार्यक्रममा धन्यवाद। हजुर, जसै कि संसद विघटनका विरुद्ध 12वटा रिटहरू परेका थिए, तर त्यसमा सर्वोच्चले त्यसमा अन्तरिम आदेश दिएन। यसलाई कसरी होइन, यस्तो छ, अहिले वास्तवमा आज खासै कुनै आदेशै होइन। अन्तरिम आदेश इन्कार गरिएको छैन। अहिले यसलाई यसरी बुझ्नु पऱ्यो। त्यो फेरि मिडियाले अलिकति त्यो कुराले नबुझेर एक दुईवटा मिडियामा त्यस्तो खालको बुझायो। त्यो चाहिँ आज वास्तवमा के हो भने आज 11:30 बजे प्रधान न्यायाधीशको आफ्नै इजलासमा सुनवाई सुरु भयो। उहाँले करिब 11:30 देखि 1 बजेसम्म सुन्नुभयो, बहस सुन्नुभयो। र बहस सुनिसकेपछि उहाँले के भन्नुभयो भने यसो गरौँ, अब स्थिति यो चाहिँ अलिकति संवैधानिक इजलासमा चाहिँ यसलाई पठाउनु पर्ने देखियो। अब संवैधानिक इजलासमा मुद्दा किन पठाइन्छ भन्दाखेरि त्यसको एउटा संवैधानिक कारण छ। त्यो संवैधानिक कारण के हो भने किनभने यदि संविधानको दुईवटा कुराले यो संवैधानिक इजलासमा कुनै पनि मुद्दा जान सक्छ। पहिलो कुरा के भने दर्ता गर्दाखेरि नै संवैधानिक इजलासमा जान्छ। किनभने यदि संविधानसँग कुनै कानुन बाजिएको भनेर त्यो विषयमा यदि रिट परेको छ भने त्यो चाहिँ डाइरेक्ट संवैधानिक इजलासमै जान्छ। तर यदि संविधानको गम्भीर व्याख्या गर्नुपर्ने प्रश्न विद्यमान छ भने त्यो इस्यु चाहिँ संवैधानिक इजलासमा जान्छ। र त्यो चाहिँ के छ भने प्रधान न्यायाधीश आफैले पनि या सुनवाई गर्ने न्यायाधीशले पनि कुनै पनि स्टेपमा चाहिँ होइन यो इस्यु चाहिँ अलिकति संवैधानिक इजलासले नै निर्क्युल गर्यो भने यो चाहिँ राम्रो हुन्छ भन्ने लाग्यो भने त्यो चाहिँ कन्स्टिट्युसनल बेन्चमा रेफर हुनसक्छ। यो चाहिँ कन्स्टिट्युसनल बेन्चमा रेफर भयो। अर्थात् के छ भने आज कुनै आदेश भएन, आज खालि के छ भने एउटा मात्रै आदेश भयो। त्यो आदेश भनेको के हो भने यो मुद्दालाई कन्स्टिट्युसनल बेन्चमा हेरिङको लागि पठाइयो। त त्यो पनि सकारात्मक हो, किनभने चिफ जस्टिसको बेन्चले एउटा के कुरा महसुस गर्यो भने कि यसमा संविधानको एउटा चाहिँ गम्भीर व्याख्याको प्रश्न विद्यमान छ भनेपछि त हाम्रो जुन रिट निवेदन छ त्यसको जुन ग्राभिटी छ त्यो चाहिँ एउटा यो ग्राभिटीलाई ध्यानमा राख्दाखेरि यो चाहिँ अर्डिनरी चाहिँ बेन्चबाट सुनवाई हुने भन्दा पनि यो संविधानकै व्याख्याको प्रश्न यसमा चाहिँ निहित भएकोले, गम्भीर व्याख्याको प्रश्न निहित भएकोले यो चाहिँ कन्स्टिट्युसनल बेन्चले हेरिङ गर्यो भने त्यो व्याख्या चाहिँ के छ भने त्यो इस्यु सेटल हुन्छ। किनभने कन्स्टिट्युसनल बेन्चले कुनै इस्युलाई एउटा निर्क्युल गर्यो भने, त्यसलाई सेटल गर्यो भने त्यो पछिसम्मलाई एउटा चाहिँ लेजिट बन्ने भयो। र इस्यु चाहिँ यो सानोतिनो इस्यु होइन, किनभने यहाँ चाहिँ संविधानका धाराहरूको व्याख्याको प्रश्न छ, तिनीहरूको अन्तर्सम्बन्धको प्रश्न छ। अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने त्यो के कुनै विशेषाधिकार प्राप्त गरेको छ कि छैन, प्रदान गरेको छ कि छैन। हाम्रो दाबी के छ भने रिट निवेदनमा अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार चाहिँ त्यो परिकल्पनै छैन र त्यो एउटा अपवादको रूपमा मात्रै एउटा धारा राखिएको छ। र त्यो धारा पनि के हो भने जब संसदले सबै विकल्पहरू रित्याउँदाखेरि, जस्तो 76 को बहुमतीय सरकार, मिलिजुली सरकार, लार्जेस्ट पार्टीको सरकार, त्यसपछि एउटा चाहिँ 76-5 बमोजिमको एउटा कुनै एउटा चमत्कारी व्यक्ति भनौँ न, कुनै कस्मेटिक व्यक्तिको चाहिँ सरकार, यो सबै अप्सन्सहरूलाई रित्याउँदा पनि अब सरकारै बन्न सकेन। यो संसद पुरै फेल्ड भयो गभर्मेन्ट चाहिँ प्रड्युस गर्नलाई। किनभने पार्लियामेन्टको चाहिँ के छ भने दुईवटा फङ्सन हुन्छ। यसको बेसिक फङ्सन चाहिँ के हो भने पहिलो फङ्सन त सरकारी बनाउनु हो, किनभने सरकारविहीन मुलुकको हामी परिकल्पना गर्न सक्दैनौँ। त्यस कारण पहिलो फङ्सन त गभर्मेन्टै बनाउनु पऱ्यो। त्यसपछि यसको ल मेकिङको चाहिँ कुराहरू त्यसपछि आउँछ। अब पार्लियामेन्टले चाहिँ गभर्मेन्ट जतिसुकै अप्सन, सबै अप्सन रित्याउँदा पनि यदि गभर्मेन्ट चाहिँ प्रड्युस गर्न सकेन भने अनि त्यो एउटा अत्यन्त अपवादात्मक अवस्थामा मात्रै संसद विघटन हुनसक्छ। त्यो पनि 76-1 अहिलेको प्रधानमन्त्री केपी ओली भनेको 76-1 को प्रधानमन्त्री हो। 76-1बाट 76-1 मा यदि को चाहिँ प्रधानमन्त्रीले विश्वास गुमायो भने
किनभने संसदमा कुनै भोटिङ भएको थिएन। भोटिङ गुमाएर उहाँ चाहिँ अल्पमतमा पर्नुभयो भने पनि उहाँले संसद विघटन गर्न पाउनुहुन्न। त्यसपछि 76 को प्रक्रिया सुरु हुन्छ, अर्थात् मिलिजुली सरकारको प्रक्रिया सुरु हुन्छ। 2 वा 2 भन्दा बढी दलहरूले सरकार बनाउने प्रक्रिया सुरु हुन्छ। त्यसपछि पनि सरकार बन्न सकेन भने संसदमा रहेको सबैभन्दा ठुलो राजनीतिक दल कुन छ, त्यसको चाहिँ संसदीय दलको नेतालाई सरकार बनाउनु भनिन्छ। अब त्यो सरकारले पनि 30 दिनभित्र, किनभने नयाँ सरकार गठन हुनेको चाहिँ विदिन 30 डेजमा उसले हाउसको कन्फिडेन्स, भोट अफ कन्फिडेन्स अर्थात् विश्वासको मत चाहिँ हासिल गर्नुपर्ने हुन्छ। किनभने कुनै पनि एउटा यस्तो व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन, यस्तो कुनै राजनीतिक दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्न सक्दैन जसलाई संसदको विश्वास छैन। इफ यु वोन्ट कमान्ड द कन्फिडेन्स अफ द हाउस, you can't be able to be a prime minister. So long you lose the confidence of the house, you have to go home. अर्थात् संसदले तपाईले जुन दिनसम्म विश्वास गर्छ त्यो दिनसम्म मात्रै तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। त्यसकारण के छ भने अब त्यसले पनि विश्वासको मत हासिल गर्न सकेन भने यो सारा विकल्पहरू रित्याउँदै जाँदाखेरि पनि सरकार बन्न सकेन भने अनि 76(7) को धारा आकर्षित हुने हो। र 76(7) को धारा चाहिँ के छ भने यो चाहिँ एकैचोटि 76(1) बाट 76(7) मा जम्प गर्न मिल्दैन। यो नै भनेको चाहिँ के छ भने संविधानको एउटा कपटपूर्ण प्रयोग हो। संविधानमाथि विश्वासघात गरिएको छ, संविधानलाई छतविच्छेद गरिएको छ, संविधानको अङ्गभङ्ग गरिएको छ। प्रधानमन्त्रीले आफूसँग हुँदैन भएको अधिकार चाहिँ उहाँले प्रयोग गर्न खोज्नु हो। त्यो भनेको चाहिँ के छ भने यो अत्यन्त त्यो त अनर्थ हो। 85 को जुन उल्लेख पनि त्यसमा गरियो, 85 को जुन उल्लेख हो, 85 ले त झन् त्यो त संसद विघटनै हुन सक्दैन भन्ने सम्बन्धी धारा हो। किनभने त्यसले एउटा फिक्स कार्यकाल तोक्यो कि योभन्दा अगाडिको संविधानमा त्यो तोकिएको थिएन। अहिले चाहिँ क्लियरली के भनिदियो भने 85 धारा 85 ले के भन्यो 5 वर्षको कार्यकाल हुनेछ। आगामी विघटन गरेकोमा बाहेक भनेको चाहिँ के हो भने पहिलो कुरो त संविधान बमोजिम मात्रै प्रतिनिधि सभा विघटन हुन सक्छ र प्रतिनिधि सभाले एउटा को विघटनको परिकल्पना खाली 76(7) मा गरिएको छ। त्यसका लागि सबै विकल्पहरू रित्याउनु पर्ने हुन्छ भनेपछि चाहिँ वास्तवमा भन्यो भने अहिलेको वर्तमान संविधानले यो विघटनलाई चाहिँ के छ भने असम्भव प्राय बनाएको छ। यो परिकल्पनै गरेको छैन। किनभने 47 सालको संविधानमा धारा 53(4) थियो। अहिलेको संविधानमा त्यस्तो खालको धारा किन राखिएन भने किनभने प्रधानमन्त्रीले संसद विघटन गर्ने जुन अधिकार थियो त्यसको उहाँ चाहिँ पटक पटक दुरुपयोग भयो र वास्तवमा चाहिँ 47 सालको संविधानै तिरोहित भयो। त्यसकारण यस्तो चाहिँ अस्थिरता नआओस्, निर्वाचित चाहिँ संसद चाहिँ यसरी पटक पटक विघटन नहोस् र यो एउटा स्थायित्वको धारा चाहिँ संविधानमा चाहिँ इन्ट्रोड्युस गरियो। एउटा चाहिँ के छ भने ताकि चाहिँ के छ भने यो यस्तो हुन नसकोस्। अब चाहिँ के छ भने संविधानमा को बन्दोबस्त एकातिर छ, संविधानको परिकल्पना एकातिर छ। त्यसमा पनि जुन विज्ञप्ति निकालिएको छ त्यो संसदीय प्रणालीको मूल्य र मान्यता विश्वमा रहेको, विश्वमा कहीँ पनि यसरी चाहिँ के छ भने अहिले बेलायतमा पनि अहिले चाहिँ त्यो पुरानो सिस्टम थियो कि प्रधानमन्त्रीलाई त्यो प्रेरोगेटिभ थियो। तर वास्तवमा के छ भने प्रधानमन्त्रीको जुन प्रेरोगेटिभलाई अहिले चाहिँ के छ भने त्यहाँ चाहिँ स्क्रैप गरियो। अहिले के गरिएको छ भने अहिले फिक्स टर्म अफ पार्लियामेन्ट एक्ट भन्ने छ। त्यो चाहिँ 2011 मा एउटा कानुन बनायो ब्रिटिस पार्लियामेन्टले। त्यसले के गरिदियो भने समयभन्दा अगाडि चुनाव गर्नु पर्यो भने अनि संसदको चाहिँ 2/3 बहुमतले प्रस्ताव पारित गर्नुपर्ने हुन्छ अनि बल्ल चाहिँ के छ भने चुनावमा जान पाइन्छ। अहिले हाम्रो यो संसदको अवधि जाने 2 वर्ष बाँकी छ। 2 वर्ष संसदको अवधि बाँकी हुँदाहुँदै त्यो त्यसरी गर्न पाइन्छ, त्यो विघटन गर्न पाइन्छ। यो संसद चाहिँ के छ भने सरकार प्रोड्युस गर्नलाई सक्षम छ र यसको फ्लोर टेस्ट हुनुपर्छ। त्यसमा पनि प्रधानमन्त्री विरुद्ध चाहिँ के छ भने अविश्वास प्रस्ताव दर्ता भइसकेको थियो। अब अविश्वास प्रस्ताव दर्ता भइसकेको प्रधानमन्त्रीले त हाउस फेस गर्ने हो, यो विघटनको सिफारिस लिएर जाने होइन। त्यसकारण यो चाहिँ एउटा गम्भीर छ र आजको बहसमा मैले केही पोइन्टहरू जुन उठाएको थिएँ मलाई चाहिँ अहिले हाम्रा श्रोताहरूलाई पनि त्यो सान्दर्भिक होला त्यो पनि म भन्न चाहन्छु। एउटा कुरा त के छ भने मैले अदालतको बहसमा एउटा प्रश्न के उठाएको थिएँ भने कि यो चाहिँ चुनाव वैशाखमा चुनाव गराउनका लागि यो चाहिँ प्रतिनिधि सभा विघटन गरेको हो। चुनाव गराउने प्रधानमन्त्रीको नियत छैन, बदनियत देखिन्छ, कपटपूर्ण देखिन्छ। र चुनाव नगर्ने कुरा कहाँबाट देखिन्छ भने
किनभने संसद प्रतिनिधि सभाको विघटनको सिफारिस लिएर जाने प्रधानमन्त्रीले आफ्नो राजीनामा दिन्छ। उहाँले राजीनामा दिनुभएको छैन। उहाँ चाहिँ के छ भने संसद चाहिँ विदा भइसक्यो, तर उहाँ चाहिँ के छ भने प्रधानमन्त्री फुल फ्लेज प्रधानमन्त्री हुनुहुन्छ, राजीनामा दिनुभएको छैन। र वास्तवमा जब संसद विघटन हुन्छ त्यसपछि प्रधानमन्त्री चाहिँ के छ भने यो एउटा काम चलाउ प्रधानमन्त्रीमा केयरटेकर गभर्मेन्टमा चाहिँ रूपान्तरित हुन्छ र राष्ट्रपति कार्यालयबाट पहिला जो राष्ट्राध्यक्षको कार्यालयबाट त्यस्तो किसिमको विज्ञप्ति पनि निकालिन्छ कि अर्को व्यवस्था नहुन्जेलका लागि यो अहिलेको सरकारलाई चाहिँ के छ भने एउटा कामकाज गर्ने एउटा जिम्मा दिन्छ। अहिलेको यो सरकार चाहिँ त्यो नोटिफिकेसन पनि आएको छैन राष्ट्रपति कार्यालयबाट। भन्दाखेरि यो चाहिँ के छ भने यो त संविधानको प्रतिनिधि सभाको विघटन होइन, यो संविधानको विघटन हो। संविधानको विघटनको प्रक्रिया सुरु भइसक्यो र उहाँ चाहिँ के छ भने संसद भङ्ग गर्नुभयो, तर आफू चाहिँ उहाँ प्रधानमन्त्री फुल फ्लेज प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारण उहाँ चाहिँ के छ भने चुनाव गराउनु त्यो यो विज्ञप्तिबाट उहाँ काम चलाउ प्रधानमन्त्रीको रूपमा पनि रूपान्तरित भएको छैन। त्यस कारण चुनाव गराउने कुनै इन्टेन्सन छैन र तपाईँहरूले लेखेर राख्नुहोला, वैशाखमा कुनै चुनाव हुँदैन। हजुर, भनेपछि जसरी अब उहाँले हठात रूपमा संसद विघटन गर्ने सिफारिस गर्नुभयो र त्यसपछि राष्ट्रपतिले त्यसलाई स्वीकृत पनि गरिदिनु भयो। भनेपछि अब खास गरी प्रधानमन्त्रीले जसरी अब तपाईँले चुनाव पनि गराउने उहाँ त्यो मोडमा हुनुहुन्न, उहाँको नियत छैन, भनेपछि सङ्कटकाल घोषणा गर्न सक्नुहुन्छ त प्रधानमन्त्री? होइन, प्रधानमन्त्रीले जे पनि गर्न सक्नुहुन्छ, किनभने उहाँसँग त्यो नैतिकता नै छैन, उहाँसँग त्यो विवेक नै छैन। उहाँले चाहिँ के छ भने संविधानलाई त अब उहाँले ध्वस्त गरिसक्नुभयो, संविधानलाई त छत विछत बनाइसक्नुभयो, संविधानले छिया बनाइसक्नुभयो, रिजाइन पनि गर्नुहुन्न र वास्तवमा के छ भने एउटा कपटपूर्ण तरिकाले हुँदै नभएको धारा 76(1) को धारा प्रयोग गर्नुभएको छ। त्यसले संसद प्रतिनिधि सभा विघटनको त्यो धारा होइन, त्यो बहुमतीय सरकार गठनको धारा हो। त्यो तरिकाले उहाँ गर्न सक्नुहुन्छ। भोलि उहाँले चाहिँ के छ भने घोषणा गरिदिनु होला, होइन आजदेखि चाहिँ के छ भने अब यो एउटा कुनै अनहोनी खालको उहाँले चाहिँ के छ भने घोषणा गरिदिनु होला। त्यस कारण किनभने उहाँले संविधानमा टेक्नु छैन, संविधानले नदिएको जब अधिकार प्रयोग गर्नु छ भने कुनै पनि किसिमको एउटा अनर्थपूर्ण चाहिँ उहाँले घोषणा गर्न सक्नुहुन्छ। अब जस्तो भन्नुहोस् न, यो सङ्कटकालको जुन घोषणा छ, त्यो सङ्कटकालको चाहिँ के हुन्छ भने अब त्यो चाहिँ मुलुकको सार्वभौम सत्ता, अखण्डता, सशस्त्र विद्रोहको त्यस्तो अवस्थामा चाहिँ सङ्कटकाल लाग्न सक्छ। मुलुकलाई सङ्कट आएको बेला सङ्कटकाल लाग्यो, उहाँको कुर्सी सङ्कटमा पर्यो, उहाँको पार्टीभित्र झगडा पर्यो, उहाँले पार्टीलाई उहाँलाई निकालिदियो भन्ने आधारमा चाहिँ सङ्कटकाल लगाउन पाइँदैन। तर उहाँलाई चाहिँ के छ भने त्यो कुनै कुराले छेक्दैन। उहाँ चाहिँ के छ भने एउटा अधिनायकवादको नेपालमा उदय भइसकेको छ, नेपालमा एउटा सर्वसत्तावादको उदय भइसकेको छ। चुनाव उहाँले गराउनुहुन्न, त्यस कारण उहाँले सङ्कटकाल लगाउनु, किनभने अब सडकमा विरोध हुन थाल्छ, मिडियाले उहाँको विरुद्धमा चाहिँ बोलिरहेको छ, सारा बुद्धिजीवीहरूले बोलिरहेको छ। त्यस कारण के छ भने यो जनताको नागरिकको आवाजलाई बन्द गर्नको लागि, त्यसलाई दबाउनको लागि चाहिँ उहाँले सङ्कटकाल लगाउनुहुन्छ। र तपाईँको यो मिडिया अफिसमा यस्ता सबै मिडिया अफिसहरूको उहाँले मिलिट्री पठाउनुहुन्छ, जसरी ज्ञानेले पठाएको थियो। र धेरैजना पत्रकारहरू, धेरैजना बुद्धिजीवी, तपाईँ हामी जस्ता वकिलहरू धेरै चाहिँ के छ भने गिरफ्तार गरिदिनुहुन्छ। हामी रिट फाल्नेले उहाँ छोड्नुहुन्छ, पहिले लगेर थुनिदिनुहुन्छ। त्यस कारण त्यो गर्ने तयारी भइरहेको छ। अहिले चाहिँ के छ भने एउटा सुरक्षा निकायहरूसँग प्रधानमन्त्रीको निरन्तर भेटघाट छ र सङ्कटकाल लागू गरिसकेपछि नागरिकका अधिकारहरू चाहिँ के छ भने सबै निलम्बित हुन्छ, संविधानले फङ्सन गर्दैन, मौलिक हक निलम्बित हुन्छ। र त्यसपछि उहाँले चाहिँ एउटा निष्कण्टक राज्य, चुनाव त गराउनै छैन, फेरि सङ्कटकाल लगाएर अर्को 1 वर्ष चुनाव सार्न पाउने पनि चाहिँ संविधानमै बन्दोबस्त छ। र त्यस कारण के छ भने यस्तो खालको खतरनाक गेम प्लानमा हुनुहुन्छ उहाँ। र वास्तवमा एउटा चाहिँ के छ भने जसरी पाकिस्तानमा धेरै वर्ष अगाडि याहया खानको जन्म हो। याहया खानले के गर्यो भने जब कु गरेपछि उनले राष्ट्रको नाममा एउटा सन्देश जुन दिए, त्यसमा उनले के भने कि आई हेयर बाई डिक्लेयर इफ एनी प्रोभिजन अफ द कन्स्टिट्युसन, इफ एनी लज अफ दिस ल्यान्ड इज इनकन्सिस्टेन्ट विथ माई अर्डर सेल बी नल एन्ड भोइड। अर्थात् के छ भने म घोषणा गर्दछु कि मेरो आदेशसँग बाजिने जति पनि संवैधानिक प्रावधान छन्, जति पनि कानुनी प्रावधानहरू छन्, ती शून्य हुन्छन्, ती निष्प्रभावी हुन्छन्।
र मेरो आदेश चाहिँ के छ भने सुप्रिम हुन्छ। अहिले प्रधानमन्त्री केपी ओलीजीको कुरो त्यही हो। उहाँले के भन्नु ल, मेरो सिफारिस पो सुप्रिम हो, संविधान थोरै सुप्रिम हो। मेरो सिफारिससँग बाजिने, मेरो निर्णयसँग बाजिने, मेरो आदेशसँग बाजिने जति पनि संवैधानिक र कानुनी प्रावधानहरू छन् ती सबै निरस्त हुन्छन्, ती सबै शून्य हुन्छन्, ती सबै निष्प्रभावी हुन्छन्। त भन्दाखेरि के छ भने उहाँको त्यही नै हो। उहाँले सङ्कटकाल पनि के ल मैले अब सिफारिस गरिसकेँ, राष्ट्रपति उहाँको खल्तीमा हुनुहुन्छ, उहाँले जे लिएर जानुहुन्छ सबै पास गरिदिनुहुन्छ। उहाँलाई चाहिँ एउटा वास्तवमा साँच्चै भन्यो भने राष्ट्रपति महोदय त उहाँले आफ्नो संवैधानिक मर्यादालाई तोडिसक्नु भएको छ र संवैधानिक भूमिकाबाट च्युत भइसक्नु भएको छ। संविधानले उहाँलाई संविधानको पालनकर्ता, संरक्षणकर्ता भनेर संविधानको धारा 61(4) उहाँले धेरै ठुलो संवैधानिक जिम्मेवारी दिएको छ, तर त्यसको त्यो भूमिकालाई उहाँले तिलाञ्जली दिइसक्नुभयो। अब चाहिँ वास्तवमा राष्ट्रपति महोदय त साँच्चीकै भन्यो भने त्यो एउटा नेकपाको एउटा गुट हो। अब नेकपा पनि रहँदैन, के पार्टी बन्छ, निर्वाचन आयोगले के त जो होस् केपी ओली एन्ड कम्पनीको जुन गिरोह छ हो त्यसको चाहिँ एउटा सचिवालय जस्तो केपी ओली एन्ड कम्पनी, केपी ओली एन्ड प्राइभेट कम्पनीको एउटा त्यसको सेक्रेटेरिएटको रूपमा उहाँले रूपान्तरित गरिसक्नुहुन्छ। उहाँसँग कुनै चाहिँ संविधानको भिजन छैन, उहाँसँग कुनै मुलुकको भिजन छैन। त्यस कारण राष्ट्रपति प्रधानमन्त्रीले लिएर जानु हो भने त्यो पनि उहाँले ओके गरिदिनुहुन्छ। जसोसुकै अनहोनी कुरा लिएर गए पनि उहाँले चाहिँ त्यसलाई ओके गरिदिनुहुन्छ। भन्दाखेरि अब के छ भने एउटा राष्ट्राध्यक्षको जुन भूमिका हाम्रो संविधानले परिकल्पना गरेको छ र त्यो एउटा के थियो भने एउटा सेफगार्डको रूपमा थियो। त्यसले एउटा चाहिँ संविधानलाई त्यसले बचाउँछ। एउटा के हुन्छ भने राष्ट्रपतिले, अब मान्छेहरूले धेरै मलाई प्रश्न गरेर उहाँ त सेरेमोनियल राष्ट्रपति हो, अब प्रधानमन्त्रीले सिफारिस गरेपछि त मान्नै पर्यो। मैले त्यो होइन, सेरेमोनियल भए पनि जे भए पनि के हुन्छ भने उहाँले प्रधानमन्त्रीको संविधान सम्मत सिफारिसलाई मान्यो। संविधानले व्यवस्था गरेको जुन त्यो एज पर द कन्स्टिट्युसन त्यो सिफारिस आउनु पर्यो। भोलि उहाँको चाहिँ अनकन्स्टिट्युसनल सिफारिसलाई उहाँले मान्नु हुँदैन, त्यसलाई रिजेक्ट गर्नुपर्छ। किनभने संविधानले उहाँलाई चाहिँ संविधानको संरक्षणकर्ता, पालनकर्ताको रूपमा चाहिँ परिकल्पना गर्नुहुन्छ भनेपछि उहाँले त्यो संविधानलाई निरस्त गर्न पाउनुहुन्छ। संविधान उहाँ दुइटैको मिलोमतोमा आज संविधानको विघटनको यात्रा सुरु भएको छ। प्रधानमन्त्रीको पनि मिलोमतो छ, प्रधानमन्त्री र राष्ट्रपति दुइटैको मिलोमतो छ, सिन्डिकेट बनाएको छ। एउटा मुलुकलाई यो चाहिँ एउटा चाहिँ गिरोहको रूपमा सञ्चालन हुँदैछ। भन्दाखेरि यो एउटा हामी धेरै कठिन परिस्थितिमा छौँ। हाम्रा अधिकारहरू, स्वतन्त्रताहरू, अब त मुलुक त वास्तवमा संविधान विहीनताको स्थितिमा हामी आइसक्यो। 8 वर्ष लगाएर संविधान बनाउने, त्यसलाई त्यसको आयु जम्मा 3 वर्षमै उहाँले सिद्धाइदिनु। हजुर, भनेपछि अब खास गरी अब बल सर्वोच्चकै कोर्टमा छ। खास गरी संविधानको व्याख्या गर्ने सर्वोच्चको अब जुन अधिकार छ भनेपछि सर्वोच्चले यो बदरको खास गरी यो विघटनको निर्णयलाई अथवा जुन बदरलाई सर्वोच्चले बदर गर्न सक्छ त? होइन, सर्वोच्च अदालतको त्यसमा को अधिकार क्षेत्र नै त्यही। सर्वोच्च अदालतको परिकल्पना नै यस कारण गरियो कि त्यो संविधानको एउटा कस्टोडियन एउटा गार्जियन। किनभने राज्यका कुनै पनि निकायले, पदाधिकारीले यदि संविधानलाई मिचेर कार्य गर्छ, संविधानलाई कुल्चेर काम गर्छ भने सर्वोच्च अदालतको एउटा भूमिका नै के हो भने त्यस्तो कार्यलाई चाहिँ के छ भने त्यसलाई चाहिँ बदल गर्नु। किनभने बिइङ द कन्स्टिट्युएन्ट अफ द कन्स्टिट्युसन, त्यो फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै सुप्रिम कोर्टको त्यही हो। अब सरकारले गरेका सबै असंवैधानिक कार्यहरूलाई सर्वोच्च अदालतले चाहिँ आँखा चिम्लेर सदर गर्दै जाने हो भने सर्वोच्च अदालतको त औचित्य नै समाप्त हुन्छ। किन चाहिँ वाइ वी निड द सुप्रिम कोर्ट? हजुर, भनेपछि अब अहिले नै तपाईँले जुन भने जस्तै अब मुलुकमा जे पनि केपी ओली प्रधानमन्त्री जे पनि निर्णय लागू गर्न सक्नुहुन्छ, तर त्यसलाई अब रोक्ने खास गरी सर्वोच्च त छँदैछ भनेपछि अहिले सर्वोच्चकोमा निर्भर पर्छ कि अब अहिले आगामी कस्तो? अब मेरो विचारमा के छ भने यो अहिले संविधान बचाउने, मैले आज बहसको सुरुवातै यसैबाट गरेको थिएँ कि यो संविधान बचाउने एउटा गम्भीर एउटा हिस्टोरिकल दायित्व यो चाहिँ यो कोर्टलाई आइपुगेको छ। यो कोर्टको कानमा छ एउटा त्यो हिस्टोरिकल रेस्पोन्स, त्यहीँबाट सुरु गरेको थिएँ। र मैले बहसको सुरुवातमै के भनेको थिएँ नि, अहिले सारा राष्ट्रको ध्यान यो अदालतमा छ कि यो संविधानलाई बचाउने बच्छ कि बच्दैन। त्यस कारण के छ भने यो अदालतसँग हिस्टोरिकल एउटा चाहिँ रेस्पोन्सिबिलिटी छ। त्यस कारण अब अदालतले चाहिँ आफ्नो जुन संवैधानिक भूमिका हो
संवैधानिक कर्तव्य हो, त्यो त्यसको निर्वाह गर्नु पर्यो। र किनभने सुप्रिम कोर्ट सुप्रिम हो, सुप्रिम कोर्ट भनेको सुप्रिम हो र वास्तवमा के छ भने संविधान र कानुनको अन्तिम व्याख्याता हो। र सर्वोच्च अदालतले त्यो बोलिसके एउटा व्याख्या दिइसकेपछि राज्यका सबै निकायहरूले पदाधिकारीहरूले मान्नु बाध्य हुनुपर्छ। र यो एउटा संविधानको प्रोटेक्टर हो, एउटा गार्जियन अफ द कन्स्टिट्युसन हो र यसले चाहिँ के छ भने संविधानको रक्षा गरेन भने अरू कसले गर्ने। र एउटा कुरा के छ भने एउटा भनाइ के छ भने जस्तो कोर्ट भनेको इज अ टेम्पल अफ जस्टिस हो, न्यायको मन्दिर हो। न्यायको मन्दिरमाबाट नै न्याय चाहिँ बहिष्कृत भयो र सर्वोच्च अदालतले आफ्नो संवैधानिक भूमिकालाई नै परित्याग गर्यो र त्यो आफ्नो संवैधानिक दायित्वलाई निर्वाह गर्न सकेन भने अब त्यो धेरै ठुलो अनर्थ हुन्छ र वास्तवमा हाम्रो लोकतन्त्र समाप्त हुन्छ, संविधान पनि समाप्त हुन्छ। र एउटा कुरा के हुन्छ भने यदि नुनले आफ्नो नुनिलोपना गुमायो भने, इफ द सल्ट लुज इट्स सल्टनेस, अनि नुनिलो खोज्न कहाँ जाने हैन। नुन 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 नुनिलो भनेपछि नुन प्रयोग गरेपछि नुनिलो हुन्छ नि त। यदि नुन चाहिँ गुलियो भयो या नुन चाहिँ अर्कै स्वाद भयो, टर्रो भयो भने अब नुनिलोपना खोज्न कहाँ जाने। यदि सुगरले चिनीले आफ्नो गुलियोपना गुमायो भने, आफ्नो बेसिक क्यारेक्टर हो नि गुलियो हुनु, त्यो गुमायो भने अनि गुलियोपना खोज्न कहाँ जाने भन्दाखेरि अब सुप्रिम कोर्टको चाहिँ काम चाहिँ इट्स अ कस्टोडियन अफ डेमोक्रेसी, इट्स अ कस्टोडियन अफ फन्डामेन्टल राइट्स अफ द सिटिजन, इट्स अ कस्टोडियन अफ द कन्स्टिट्युसन। अब त्यसले आफ्नो भूमिका नै निर्वाह गर्न सकेन भने म त के भन्छ त्यसपछि हामीलाई अब किन चाहियो संविधान, किन चाहियो लोकतन्त्र, किन चाहियो यो सुप्रिम कोर्ट। हजुर, भनेपछि जसरी कि अब सुप्रिम कोर्टकै सर्वोच्चकै कोर्टमा अहिले खास गरी बल छ भनिन्छ भनेपछि अब सर्वोच्चले पनि यदि त्यो किसिमको अन्तिम आदेश दिएन अथवा जुन संवैधानिक इजलासबाट जुन पठाइएको छ त्यहाँबाट पनि यदि बदर हुने अवस्था आएन भने अथवा त्यो किसिमको आदेश आएन भने त्यसपछि अब यो व्यवस्था नै सङ्कटमा पर्छ कि होइन। त्यसपछि यो संविधान समाप्त हुन्छ। वास्तवमा के भने संविधान त समाप्त भइसकेको छ, अब यसको जुन धुधुकी छ त्यसलाई फेरि एउटा चाहिँ जीवित बनाउने, पुनर्जीवित गर्ने चाहिँ के छ भने पावर त्यो चाहिँ सर्वोच्च अदालतसँग छ। अब सर्वोच्च अदालतले पनि त्यो आफ्नो भूमिका, संवैधानिक भूमिकालाई एउटा इमान्दारीका साथ पुरा गरेन भने यो संविधान समाप्त, औपचारिक रूपमा समाप्त हुन्छ। अनि त्यसपछि कस्तो त्यसपछि हामी एउटा ठुलो अस्थिरताको दौरमा चाहिँ हामी प्रवेश गर्छौँ। त्यसपछि ठुलो चाहिँ अराजकताको, अस्थिरताको र नेपाल एउटा फेल्ड स्टेट हुन्छ। नेपाल चाहिँ के छ भने कुनै सुखी नेपाली, समृद्ध नेपाली के भनेर हाम्रो ओलीजीले नारा दिनुहुन्थ्यो नि, त उहाँको चाहिँ के छ भने अब उहाँको शासनकालमा 200 नेपालीहरू अरबपति भयो होला। उहाँका आसेपासै नातागोता, उहाँका चाहिँ त्यो गिरियोहरू, उहाँका चाहिँ के छ भने त्यो उहाँको गैर कानुनी काममा, गलत धन्दामा साथ दिनेहरू 200 जनालाई अरबपति बनाउनु होला। त्यही 200 जनाको चाहिँ समृद्धि आयो, 200 जना चुकी भए, बाँकी सारा राष्ट्र त आज त्राही भयो। अब थप चाहिँ के छ भने यो त मैले अदालतमा यो पनि आज बहसको दरबारमा भने यो त चुनाव हुनै सक्दैन, चुनाव गराउनु, किनभने आज हामीसँग एउटा बिटर हिस्टोरिकल एक्सपिरियन्स छ। किनभने सशस्त्र द्वन्द्वको दौरानमा पनि पार्लियामेन्ट विघटन भयो र चुनावै हुन सकेन। अहिले सशस्त्र द्वन्द्व भन्दा पनि खतरनाक अवस्था छ, अहिले महामारी छ। महामारी अहिले वहाँ बेलायतमा चाहिँ के छ भने मैले बेलायतकै पनि कोट गरेको, त्यहाँ एउटा अब यो कोरोनाको पनि अर्को के खतरनाक रूप आइसक्यो। अब त्यो त के छ भने नेपालमा फैलिन्छ। चुनावको दौरानमा त मान्छेहरूको आवत जावत, भेटघाट, एकदमै इन्टरेक्सन्सहरू हुन्छ, एकदमै मास मोबिलाइजेसन हुन्छ र त्यसपछि कोरोना चाहिँ घर घर पुग्छ। एकै दिनमा चाहिँ के छ भने 50,000 लाखौँ मान्छे सङ्क्रमित हुने, एकै दिनमा चाहिँ 10,000 मान्छे मर्ने अवस्था हुन्छ। हेल्थ इमर्जेन्सी लगाउनु पर्ने हुन्छ। हामीसँग हस्पिटल छैन, बेड छैन। अनि चाहिँ के छ भने आज हामीसँग कोरोनाको चाहिँ भ्याक्सिन किन्नलाई 1 करोड रुपियाँ म्यानेज गर्न सक्दैन। अहिले चुनाव हो भने आज चाहिँ के छ भने 50 अरब रुपियाँ चाहिँ चुनावमा खर्च गर्नुपर्ने हुन्छ। मुलुकको चाहिँ टाट पल्टिन थालिसक्यो र चुनावमा चाहिँ के चुनावै हुन सक्दैन कि यो कोरोनाको उसले गर्दाखेरि। मान्छे चाहिँ के छ घर घरमा कोरोना भयो भने सशस्त्र द्वन्द्वको बेलामा चुनाव हुन सकेन, त्यस्तै त परिस्थिति हो नि होइन। त्यस कारण के छ भने यो चाहिँ के छ भने यो अदालतले यदि यो पार्लियामेन्टलाई रेस्टोर गरेन भने त चुनाव पनि नहुने र मुलुक चाहिँ जनप्रतिनिधिविहीन हुने भनेपछि त अब यो त एउटा यो त समाप्त भइसक्यो नि, यो त एन्ड अफ द प्रोसेस। हामी त डेड इन्डमा पुगिसक्छौँ नि। एउटा त हामी यो पोलिटिकल ब्ल्याक होलमा पसे जस्तो हुन्छ। पोलिटिकल ब्ल्याक होलमा पस्न सजिलो छ, निस्किन सकिँदैन।
त्यस कारण अब यो एउटा एकदमै जटिलतम नेपाली इतिहासको हामी एउटा जटिलतम कालखण्डमा आइपुगेका छौँ। हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जसरी कि संसद विघटन त भयो, तर खास गरी सभामुखको पद जस्तै संविधान अनुसार अर्को चुनावसम्म कायमै रहन्छ। उहाँले अब यो गैर संवैधानिक जुन कार्य भयो यसलाई अब उल्ट्याउनका लागि अथवा संसद अधिवेशन उहाँले गराउन सक्नुहुन्छ? होइन, यस्तो छ, यो अलिकति त्यो कुरा पनि आएको छ, तर वास्तवमा संसदको अधिवेशन त आखिर के छ भने सरकारले नै बोलाउनु पर्ने हुन्छ, सरकारले नै अन्त्य गर्छ र राष्ट्रपतिबाट हुन्छ नि त। अब त्यो प्रक्रियामा राष्ट्रपति पनि संलग्न भएकी छन्, त्यस्तो प्रक्रियामा चाहिँ के छ भने प्रधानमन्त्री संलग्न छन्। अनि त्यस कारण के छ भने मैले देखेको यो कोर्ट बाहेक अर्को चाहिँ उयो आउँछ। कोर्टले आदेश दियो भने अब यो संसद चाहिँ पुनर्जीवित हुन्छ, अब होइन भने अब चाहिँ के हो भने सभामुख त वास्तवमा पार्लियामेन्टको एउटा प्रिजाइडिङ अफिसर मात्रै हो। उनले चाहिँ के छ भने यो चाहिँ संसदको अधिवेशनै बोलाउने चाहिँ उनको कार्य होइन। अब हामीले त के छ भने संविधानको कुरा गरेपछि त संविधानै अनुसार चल्नु पर्यो होइन। अब त्यो चाहिँ एउटा पोलिटिकल कोर्स हो, सभामुखले बोलाउने भनेको पोलिटिकल कुरा हो, त्यो संवैधानिक कुरा होइन। यद्यपि म एउटा कुरा के भन्छु भने जब सबै लिगल बाटाहरू बन्द हुन्छन् अनि त्यो प्रक्रिया पनि सुरु होला, एउटा पोलिटिकल कोर्समा पनि जाला। जस्तो कुनै बेला नेपालमा पार्लियामेन्ट डिजल भएको झन्डै 10औं वर्षपछि फेरि पुनर्जीवित गरियो नि। अब त्यो चाहिँ लिगल कुरा होइन, त्यो पोलिटिकल कुरा हो। त्यस कारण के हो भने त्यसका सबै मतियारहरू त आखिर त्यस कारण एउटा कुरा हामी के छ भने यो यसका सबै प्रतिगमनका जति पनि मतियारहरू छन्, लोकतन्त्रको हत्याको, संविधानका हत्याका जति पनि मतियारहरू छन्, त्यो सबै मतियारहरू इतिहासको कठघरामा उभिनुपर्छ। र मैले जुन दिन यो पार्लियामेन्ट डिजल सिफारिस आयो त्यो बेला अब 2:15 बजे करिब प्रेसिडेन्ट हाउसबाट नोटिफिकेसन आयो, करिब 12 बजेतिर रिपोर्टर्स क्लबले यो राखेको थियो, प्रेस मिट राखेको थियो। मैले त्यहाँ बोलेको थिएँ, मैले एकदमै इमोसनल भएर, एकदमै भावी भएर भने मैले 2 हात जोडेर राष्ट्रपति महोदयसँग बिन्ती गर्छु कि फर द सेक अफ द नेसन मुलुकलाई यत्रो चाहिँ दुर्घटनामा नजोग्नुहोस्, अलिकति विवेक प्रयोग गर्नुहोस्, संविधानले तपाईँले जुन दायित्व सुम्पेको छ त्यसको अलिकति पालना गर्नुहोस् र तपाईँले चाहिँ इतिहासले एउटा चाहिँ अमर हुने अवसर दिएको छ। प्रधानमन्त्रीले त आफूलाई इतिहासको सबैभन्दा कलङ्कित पात्रको रूपमा प्रस्तुत गरिसक्नु भएको छ, तर अहिले तपाईँले चाहिँ के छ भने प्रधानमन्त्रीको यो कदमलाई तपाईँले निस्तेज गर्न सक्नुभयो भने, फ्रस्ट्रेट गर्न सक्नुभयो भने इतिहासमा तपाईँ अमर बन्नुहुनेछ। यो अमरत्व प्राप्त गर्ने क्षण हो। अब राष्ट्रपति त तपाईँ भइ नै सक्नुभयो, यहाँभन्दा अब ठुलो पद केही पनि छैन, अरू केही पनि हुनेवाला छैन, यही नै हो तपाईँको सबैभन्दा। 2-2 चोटि राष्ट्रपति भइसक्नुभयो। त्यस कारण के छ भने अब हुने ठाउँ केही पनि छैन, जाने ठाउँ केही पनि छैन। अब अधिकतम सबैभन्दा सर्वोच्च पद भइसक्नुभयो। त्यस कारण के छ भने फर द सेक अफ द नेसन, फर द सेक अफ द कन्स्टिट्युसन, फर द सेक अफ कमिङ जेनेरेसन नेपाललाई यो चाहिँ लोकतन्त्रको हत्याको, संविधानको हत्याको, राष्ट्रलाई असफल बनाउने प्रक्रियामा तपाईँ मतियार नबनिदिनुहोस् भनेर मैले वास्तवमा धेरै नै भावुक भनेर बोलेको थिएँ। मलाई आशा थियो कि कहीँ न कहीँ राष्ट्रपति महोदयले अलिकति भए पनि माइन्ड प्रयोग गर्नुहोला, अलिकति भए पनि विवेक प्रयोग गर्नुहोला। आखिर उहाँ त राष्ट्रपति भइ नै सक्नुभयो, यहाँभन्दा अब ठुलो पद पनि छैन। उहाँलाई कसैले अहिले महाभियोग यो गरेको भए सारा राष्ट्र उहाँको साथमा हुन्थ्यो, के उहाँलाई कसैले महाभियोग गरेर निकाल्न सक्थ्यो? सम्भव थिएन। उहाँले राष्ट्रको आत्मालाई जित्नुहुन्थ्यो। तर अब के हो भने यो राष्ट्रपति र प्रधानमन्त्री त मिलिसक्नुभयो। अब म चाहन्छु कि कमसेकम अदालतले चाहिँ यसको रक्षा गरोस्। अदालतसँग चाहिँ के छ भने एउटा ऐतिहासिक अवसर छ र मैले यो कुरा आजको बहसमा पनि भने कि यो कोर्टसँग चाहिँ के छ भने एउटा हिस्टोरिक चाहिँ के छ भने अपर्च्युनिटी छ। आफ्नो मर्यादा, आफ्नो चाहिँ के छ भने एउटा जीवन्तता कायम राख्ने, आफ्नो चाहिँ विश्वसनीयता कायम राख्ने त्यो एउटा चाहिँ हिस्टोरिक अपर्च्युनिटी छ। अदालतले चाहिँ त्यो आफ्नो संवैधानिक भूमिकालाई निर्वाह गर्नुपर्छ। त्यही भएर मैले सुरु गरेको थिएँ। अब होइन भने त संविधान त अब सिद्धिसक्यो, हामी चाहिँ एउटा के छ भने एउटा अराजकताको एउटा बाटोमा हामी हिँडिसक्यौँ, विघटनको बाटो। यो एउटा फेरि म दोहोऱ्याउन चाहन्छु, यो प्रतिनिधि सभाको विघटन मात्र होइन, यो संविधानकै विघटनको प्रक्रियामा सुरु भइसकेको छ। हजुर, हस् त हाम्रो कार्यक्रमले यहाँ समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद। मलाई निम्त्याउनुको, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, दर्शक आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। खास गरी आज हामीले उहाँसँग कानुनी उपचारका विषयमा कुराकानी गऱ्यौँ। हस् त आजको लागि